बोकली झरना ओखल ढुंगा। संस्कृत को शिला प्रस्तर पाषाण ध्वान हुँदै ढुंगा बोलियो। ढुंगा स्थिर पदार्थ बलियो वलय सत्य स्रोत। शिला को स्थिरता में उभिन्छ स्थावर। शिलाबाटै शिखर शैल को सृष्टि भयो। पृथ्वी में पर्वत बने। पर्वत का पहरा में पानी रसायो। शिलाले शोभा पायो। जगतले जल को झरना भेटायो। नगबाट नीत भई गिरीबाट खसेका झरना सँगै झरेका शिलाखण्डबाट पानीले माटो पायो। शील प्रस्तर चूर्ण चुलिँदा नदी किनारमा भावर बगर टार उपत्यकाको उत्पत्ति भयो। पाषाण त पुरको पिता स्रोत सिद्ध भयो। आज मानवले प्राप्त गरेको सारा आर्जनको आधार ढुङ्गा नै हो। हाम्रो देश ढुङ्गाकै स्थिरतामा अडेको छ। जनताले ढुङ्गाकै नाममा देश जानेको छ। माल ढुङ्गा, ताल ढुङ्गा, नाग ढुङ्गा, चार ढुङ्गे, ओखल ढुङ्गामा देश देखिन्छ। यहाँका शिलामा उत्कीर्ण शिलापत्रमा स्वदेश लेखिन्छ। ढुङ्गाको अक्षर भन्दा स्थायी सत्य अर्को के छ? लुम्बिनीमा स्थापित अशोक स्तम्भमा कुँदिएको अभिलेखले बुद्ध जन्मस्थल प्रमाणित गरेको छ। हाम्रा पुर्खाले हिमाली इतिहास जोगाउन ढुङ्गाकै सहारा लिएको हर स्थापत्य देखिन्छ। चाँगु नारायण मन्दिरको जगमा ढुङ्गा छ। पुरानील कण्ठको नारायण मूर्ति शिलाकै छ। मुस्ताङका गुफामा साधनाको सुवास छ। लोमानथाङका प्राचीर बस्तीमा विकासको शिलान्यास भएको भेटिन्छ। मानिस ढुङ्गालाई कडा भन्छ, तर उसले आफू कठोर भएर अरूलाई नरम पानी जन्माउँछ। कमलो नरम पदार्थले आफै लिन्छ, तर कठोरले आफूमा नराखी अरूलाई दिन्छ। पहरा रसाई पानी बगाउँछ। यस्तै पहरा रसाएर झरना झरेको छ। पोकली झरना बनेको छ। हिम शिखरले पनि झरनाको झङ्कार दिएका छन्। नगबाट नदी बगेका छन्। रोशी खोला झरेर सुनकोसी तरेर तामा कोसी तर्ने बाटो समाउँदा जल सङ्गमको सुन्दर सत्कार भेटिन्छ। मानवीय नमस्कार यस्तै प्रकृतिबाट प्रकट भएको हुनुपर्छ। लिखु नदीले साँखु टारमा फराक फाँट दिएको छ। यो फुल चाहिँ 1980 साल विक्रम सम्बत 1980 वरपर हाराहारीमा यो फुल बन्यो। यो चाहिँ सबै बेलायतबाट आएको सामग्रीहरू र यसको इन्जिनियर पनि यहीँबाट आएको। यो फुल रहेपछि अनि त्यस पछाडि यहाँ के रह्यो भने बसोबासको अवस्था बन्दै गयो। फाँटको बस्तीमा नर्मदेश्वर महादेवको मन्दिर जनसङ्गमको मञ्च बनेको छ। यसै मन्दिरदेखि ओखल ढुङ्गाको दैलामा पाइला टेकिन्छ। फाँट माथि ढुङ्गै ढुङ्गाको पहरा देखिन्छ। दुनियाँ पहरासित डराउँछ। यसमा राक्षसको टाउको पनि देख्छ, तर उसले जगतलाई अभयको आड दिन प्राणको त्राण पानी पठाउँछ।
पहिरोबाट बचाउँछ। बस्तीमा बाजा बज्दा उसले प्रतिध्वनि दिएर सहयोग गर्छ, गर्जन भर्छ। पहरालाई पुकारी पारीबाट पिता भन्नुहोस् त, उसले तपाईँको आवाजमा आशीर्वाद पठाउँछ। पहाडका भीर पहराले केही लिँदैनन्, मात्र दिइरहन्छन्। देनको देखिने मूर्त लहर जल झरना। नेपाल झरनै झरनाको गहनाले सजिएको छ। ह्यातुङ पचाल रूपसे छाल्चा च्याम्चे छहरे फुङफुङ जलबिरे पोकली लगायतका झरना देशमा कति कति। ओखलढुङ्गाको पहराले दिएको देनको दृश्य हो पोकली झरना, जलहिराको हिरण्यहार। यो झरना ठेकीबाट दही खन्याए झैँ पहराको डिलबाट ओर्लेको छ। गुफा रूपी ओठले जलको श्वेत पोषण पिइरहेको छ। गौरी वनको गरिमा कामधेनुको दुग्ध धारा भई पहरामा धर्केको छ। पहराको छातीमा पानीले प्राञ्जल रूप पाएको छ। पानीको छिटामा मोतीको मोहनी, प्रकाशले जन्माउने इन्द्रेणीको रङ्गीन माला, जलको निडर चाला। दुनियाँ कहेरामा त्रास मान्छ, तर कवि यसमा पुरुष र प्रकृतिको प्रेम लीला देख्छन्। छाँगाको पानी प्रेमिकाको आलिङ्गनमा आबद्ध प्रेमी जस्तो, शिवमा समर्पित सती जस्तो, अप्सराको बदनमा बेरिएको श्वेत वस्त्र जस्तो, पहराको शिलापत्रमा पानीको धर्सा, चित्रकारको कृति जस्तो, कला सम्मानमा इन्द्रलोकबाट भएको पुष्पवृष्टि जस्तो, छिनछिनमा अनेक आकृति बनिरहेको छ। यति छिटो तस्विर बनाउने कुनै कलाकार छैन। एउटा चित्र देखिँदैछ, त्यो मेटेर तत्काल अर्को लेखिँदैछ, हेर्नै हतार। यति विविधताको चलचित्र संसारमा कसैले बनाएको छैन। तपाईँ अपलक नवीन चित्र पाइरहनुहुन्छ। बिसाउने बेला छैन, शून्य समय छैन। एकपछि अर्को आविष्कार आइरहेछ। द्रष्टाका लागि अनेक आयाम छन्। यसमा कोही बादलका भुल्का देख्ता हुन्, कोही सिमलका भुवा देख्ता हुन्, कोही धुवाका फुल्का देख्ता हुन्, कोही पुष्ट कुचका झुकाइ देख्ता हुन्, कोही सन्तानलाई दुग्धपान गराउन आतुर आमा देख्ता हुन्, कोही स्वर्गको अवतरण देख्ता हुन्। चञ्चल आँखालाई पुग्ने आफ्नै आत्माले बुझ्ने पृथक पृथक आकृति दिन सक्षम छ यो पोकली, दिव्य कलाको मन्दिर पोकली। यसको लीला लावण्य आकाश गङ्गाको अवतरण जस्तो, वर्षाको घनघटा जस्तो, उषाको वस्त्र जस्तो, वृत्र हन्ता इन्द्रको अस्त्र जस्तो, वेदवाक्यको वल्ली जस्तो, राधा कृष्णको कुञ्जवास जस्तो, कामधेनुको दुग्धधारा जस्तो, दहीझैँ पोखिने हिमराशि जस्तो, अन्नको वैरो जस्तो, घोडाको जगर जस्तो, चौरीको चमर जस्तो, कन्याको केशपाश जस्तो। इन्द्रेणीमा नाच्ने मयूरको प्वाख जस्तो, धानको कल्ली जस्तो, हावासँगै हल्लिने केराको पात जस्तो, घाँसले झुकेको बाँस जस्तो, मधुवनको सुवास जस्तो, पोकली भनेर बोलाउँदा जिउ भनी बोल्छे जस्तो। यसको अवलोकनले चञ्चल भित्रै अचल अस्तित्व बुझ्नुहुनेछ। दृश्यको गम्भीर द्रष्टा बनेर शिलामा सृष्टिको लीला हेर्ने भए पोकली पुग्नु छ। फ्याट फोटो खिचेर होइन, पहरा मुनि बसेर पलेटी कसेर भीर मोहरीले मह सङ्कलन गरे झैँ छाँगाको छालमा धीरतापूर्वक दिव्यता आत्मसात गर्नु छ। अध्यात्मको आकाशमा उड्नु छ। हेरिरहनुहोस् तपाईँले अविदितको दृश्य देख्नुहुनेछ, नसोचेको पाउनुहुनेछ, पराको दृश्य घर आएको भेट्नुहुनेछ। यो चालभित्र स्थिर सत्य देख्नुहुनेछ। तपाईँको आत्म उद्धार हुनेछ, तपाईँमा पनि शान्तिको धारा बग्नेछ, अन्तःकरणको ज्योति बल्नेछ। यो त ध्यानको धमनी हो, अध्ययनको चित्र पुस्तक हो। जुन दिन तपाईँले प्राकृत चित्रभित्र विचित्र बोध गर्नुहुनेछ,
लाग्छ त्यही नै बुद्धत्व हो, वेद ज्ञान हो। तपाईँ यही पहराको छहरा मुनि वेदको भेद फेला पार्नुहुनेछ। ढुङ्गाको धर्म र जगतको गति ज्ञान पाउन तपाईँ पोकली पुग्नुहोला, झरनामा रम्नुहोला। यहाँ पुग्नका लागि वीर पुरुषले पहरा जितेर मार्ग बनाएका छन्। ओखल ढुङ्गाको शिलाले तपाईँलाई शीतलता मात्र होइन शीर्ष शिक्षा दिनेछ। ढुङ्गाकै पाटीमा कख लेखेर थालेको विद्याको सिद्धि पाउन र वाणीको वाचस्पति बन्न ओखल ढुङ्गा पुग्नुहोला। यो त बोधको विश्वविद्यालय हो। यहाँका ढुङ्गामा अग्रजले फुकेका मन्त्र सुसाइरहेका छन्। ल सुन्नुहोस् त, ऊ अमर वाक्यको आवाज आइरहेको छ। ओखल ढुङ्गाको पोकली झरनामा रमाउन आउने पर्यटकको संख्या घटेको छैन, बढिरहेछ। तपाईँको चाहिँ एक बारको साथहरू चाहिँ पोकली झरना हेर्न भनेर चाहिँ तपाईँको मान्छेहरूको भेट लागेको थियो। तपाईँको हामीले चाहिँ त्यति बेला पनि अब यो कोभिड आएको कारणले यो भेटघाट नहोस् भनेर केही केही ठाउँमा सूचना ट्रान्स गर्दा पनि तपाईँको होइन, हामी चाहिँ यो लकडाउनको समयमा यो हाम्रो काम भएको कारणले यो बहुतै चर्चित पोकली झर्न नाम चर्चित भएको कारणले हामीले हेर्नु पाउनुपर्छ, तपाईँले यसरी साह्रै नभए पनि हामी केही दुरी कायम गरे पनि हेर्छु भनेर चाहिँ कारणले चाहिँ तपाईँको पर्यटकहरू। करिब 325 मिटर अग्लो पोकली झरना देशकै अग्ला झरनामा पर्ने पर्यटकीय महत्त्व भएको प्राकृतिक सम्पदा हो। दुर्लभ जडीबुटीले भरिएको पर्वतको धुरीमा पर्ने गौरी वनबाट बगी आउने खोला लिखु गाउँपालिकाको पहराबाट खस्दा पोकली झरनाको आकर्षक दृश्य सृष्टि भएको छ। ओखलढुङ्गाको पोकली झरना विश्वमै अद्वितीय प्राकृतिक सम्पदा हो। मानिसले प्रकृति सजाउनका लागि अनेक कृत्रिम व्यवस्था गरेको छ, खरबौँ खर्च गरेर माटो किन्ने, पानी किन्ने, जमिन किन्ने गरेको छ, तर यहाँ प्रकृतिले आफै यति सुन्दर सिर्जना गरेकी छन् र यो प्रकृतिमा आइपुग्दाखेरि मानिसले यसलाई सुन्दरता मात्र देख्ने होइन, यो भित्रको आध्यात्मिक पक्ष र यसले दिने शान्तिको पक्षलाई पनि आत्मसात गर्नुपर्छ। झरना नजिकै रहेको वनखण्डमा रिठे झाँक्रीको गुफा छ। पचली भैरवको थान रहेको स्थानीय कथन छ। झरनादेखि केही माथि पहरामा भीर मौरी देखिन्छ। झरना आसपासमा चिभे धोबिनी चरीले गुण लगाउने गर्दछन्। झरनादेखि केही तल पानीको प्रहारबाट बनेको नागदहमा नागको भास रहेको जनविश्वास छ। साथै यसलाई हाँडी दह पनि भनिन्छ। पोकली झरनाको पानी लगेर स्थानीयले गाउँघरमा खाने पानीको सुविधा उपलब्ध गराएका छन्। कुलो चलाएर सिँचाइ गरिएको छ। यही पानीबाट लघु जलविद्युत उत्पादन गरिएको छ। छहरा मुनि खेतको माझमा तीज, ऋषि पञ्चमी, शिवरात्रि लगायतका पर्वमा जनता जुट्ने दुग्धेश्वर महादेवको मन्दिर सुहाएको छ। झरना अवलोकनका लागि दिनहुँ 100 बढी पर्यटक पुग्ने गरेको स्थानीय बताउँछन्। लिखु गाउँपालिका वडा नम्बर 9 पर्ने पोकली झरनाको संरक्षण र सम्वर्धनका लागि समर्पित दुग्धेश्वर आमा समूहले स्वागत सत्कार गर्दै पर्यटकलाई बोलाउने गरेका छन्। झरना नजिकको बस्तीमा घरवास वा होमस्टे सञ्चालनको तयारी भइरहेको छ। हजुरहरू देश विदेशका पाहुनाहरू आउँदाखेरि हामी जति बेला हुन त्यति बेला तत्पर हामी स्वागत गर्न हामी आमाहरू तयार छौँ। झरनाको प्राकृतिक स्वरूप नबिगार्ने गरी आसपासमा शिव पार्वतीको मन्दिर बनाउने र झरनादेखि माथिको थुम्कामा बुद्धको मूर्ति बनाउने लिखु गाउँपालिकाको योजना छ। यो वर्ष चाहिँ हामीले डिपिआर गर्ने र गुरु योजना बनाउने दुईवटा प्रोग्राम राखेका छौँ झरनामा। पहिले एकचोटि डिपिआर गरेका थियौँ, त्यो डिपिआर चाहिँ गरेको डिपिआरमा चाहिँ अलिकति जति अहिले हामीलाई पूर्वाधारको आवश्यकता छ पहिलो चरणमा, त्यो चरणमा चाहिँ अलिकति पुरा नभएको पाइयो। त्यो भएको हुनाले हामीले आफैले डिपिआर गर्ने र
अनि गुरु योजना बनाउने प्रोग्राम यसपालि राखेका छौँ। त्यो भइसके पछाडि पहिले प्लानिङ नभइकन काम गर्दाखेरि चाहिँ अलिक छिन्नभिन्न हुने भएकोले अनि प्लानिङलाई नै पहिलो प्राथमिकता दिएका छौँ। र अब अहिलेको संरचना हेर्दाखेरि अब भौतिक पूर्वाधार पनि सम्पन्न अलिक धेरै बनाइ नसकेको अवस्था छ, त्यसलाई जोड दिँदै लाने कुरा चाहिँ छ। खडेरीका बेलामा पनि झरना हेर्न सकिने गरी माथिल्लो खण्डमा ठुलो ताल बनाउने गरी झरनाको सम्पूर्ण विकासका कुरियोजना बनिरहेका छन्। ड्यामको लागि पनि ड्यामको लागि चाहिँ डिपिआरै हामीले छुट्याएको छौँ, डिपिआरको लागि पैसा छैन। एउटा ड्याम पोखली झरनादेखि माथि एउटा चाहिँ त्यो साउटर भन्ने ठाउँ छ, त्यहाँ चाहिँ हामीले ड्याम बनाउने, ड्याम बनाइसकेपछि त्यहाँ चाहिँ एक करोड चाहिँ लिटर पानी अट्ने एउटा ड्याम बनाउँदैछौँ हामी, त्यहाँ बनाउने भनेर चाहिँ त्यो डिपिआर बनाउँदैछौँ। त्यो डिपिआर भएपछि कहिलेकाहीँ पानी अलिक कम भएको बेला त्यहाँबाट त्यो झरनामा झारेर पर्यटकहरू आए बेला चाहिँ रमाउने खालको पानी झर्ना झारिरहने, कहिलेकाहीँ हामी पानी झर्ना घट्यो भने त्यही भएर झारिरहने एउटा योजना। अर्को चाहिँ के गरेको छ भने त्यो पानीलाई अरू सिँचाइ अरू खानेपानी पनि विस्तार गर्ने। ओखलढुङ्गाको लिखु गाउँपालिकामा रहेको पोकली झरना पर्यटकीय दृष्टिले आकर्षक हुनुका साथै संरक्षणका दृष्टिले संवेदनशील देखिन्छ। पर्वतीय खण्डमा रहेको वानस्पतिक विविधताले भरिपूर्ण गौरी वनबाट आएको जलले यसको सिर्जना भएको हो। प्रकृतिको मनोरम काखमा रहेको पोकली झरना आसपासमा सुन्दर बन्छ। पाखो छपक्कै छोप्ने गरी बाँसको घारी फैलिएको छ। छहराको छेउमा चराले गुँड लगाउँछन्, माथि पहरामा भीर मौरीले चाका बनाएका छन्। छाँगा नजिकै वन झाँक्री तथा महादेवका थानहरू छन्। सातौँ सत भैया भन्ने छ, त्यो खेल खेल्ने बेला बेलामा चाहिँ झङझङ झङझङ आवाज आउने, दमाको आवाज आउने, मादलको जस्तो ता आवाज आउने, त्यो चाहिँ बेला बेलामा औँसी पूर्णियातिर गरिरहेको छ। झरनासम्म पुग्नका लागि ढुङ्गा र सिमेन्टले निर्माण गरिएको सिँढीदार बाटोले पर्यटकलाई सजिलो भए तापनि प्राकृतिक सुन्दरता प्रभावित भएको बताइन्छ। झरना समीपमा गरिने भिडभाड, सुटिङ तथा भोज भतेर हो हल्लाले यसको शान्ति सङ्कटमा पर्न सक्ने प्रकृति प्रेमीहरूको तर्क छ। झरना नजिक आधुनिक सुविधा दिन र आकर्षण थप्न बनाइने बाटो मठ मन्दिरको योजना गर्दा यसको प्राकृतिक रूप यथावत राख्न ध्यान दिनु आवश्यक छ। यहाँ पिकनिक स्पोट, हामीले अन्तर्राष्ट्रिय स्तरको चाहिँ फन पार्क, यो मात्र नभएर झरनाको माथि तपाईँको चाहिँ बुद्धिस्टहरूको बसाइ छ, तामाङ शेर्पाहरूको बसाइ, त्यसलाई पनि हामीले मध्यनजर गरेर पर्यटकहरूलाई चाहिँ ध्यान आकर्षण गराउने निमित्त हामी त्यहाँ गौतम बुद्धको चाहिँ एउटा मन्दिर बनाउनको लागि हामीले पहल गरिरहेछौँ। सुक्खा याममा पनि झरना बगाइरहन छाँगाभन्दा माथिपट्टि जलाशय बनाउने योजना अघि सारिएको छ। यो योजना सञ्चालन गर्दा आसपासको बस्ती, खेतीपाती, खानेपानी, स्थानीय विद्युत उत्पादनमा प्रभाव नपर्ने गरी काम गर्नुपर्ने देखिन्छ। पोकली पर्यटकै हिसाबले पोकली झरना नेपालको दोस्रो झरना हो पर्यटकै हिसाबले यहाँ गौरी वनहरू छन्, यहाँ मयूरहरू नाच्ने ठाउँ छन्। लेखमा गौरी वन भनेको के? गौरी वन भनेको चाहिँ वनहरू एकदम ठुल्ठुला गाईहरू छन्, सुन्दर वनहरू छन्, अनि यहाँ ठुल्ठुला 25-30 सालका गुराँसहरू छन्। त्यो एउटा पर्यटकीय हिसाबले, धार्मिक हिसाबले भन्ने हो भने हाम्रा यहाँका महादेवहरूको ठुलो महत्त्व छ। प्रकृतिले दिएको पोकली झरनाको निरन्तरताका लागि गौरी वनको संरक्षणमा सम्बन्धित सबैले ध्यान केन्द्रित गरेमा मात्र यसको दिगो विकास हुनेछ। गौरी वन, ऋषि चौर, पिके चुली तथा चुली देवीको प्राकृतिक वरदानमा विश्व हर्षित हुनेछ। यो देशलाई विशेष बनाउन प्रकृति पनि उन्नत कला दिन उपस्थित छन्। त्यही कलाको एक नमुना पोकली झरना हाम्रा आँखामा झलझली आइरहेछ।